च्यानल आज चाहिँ हामी नगरकोट जाँदैछौँ अनि हामी कहाँ कहाँ जान्छौँ के गर्छौँ के खान्छौँ सबै देखाउँदै जान्छौँ त्यही हो धेरै पछि नयाँ भ्लग लिएर आएको छु हेरिदिनु होला अब बाँकी मतलब स्टार्ट गरेँ अब बाँकी चाहिँ म अलि एकान्तमा गएर बनाउँछु ल यो मान्छेले मलाई लाँदै हुनुहुन्छ हामी एक्लै छैनौँ मैले बस बोलिरहेको होला तर म एकदम एक्साइटेड छु खुसी छु लङ ड्राइभ जाने एकदम ठुलो ड्रिम थियो आज पुरा हुँदैछ भिडियो हेरेर मन पराइदिनु होला कस्तो राम्रो गुम्बा रहेछ त्यहाँ के गुम्बा होला है त्यो व्हाइट गुम्बा ए रेड गुम्बा रहेछ गाइस त्यहाँ गुम्बा पनि देखियो म त अहिलेसम्म गएको पनि छैन व्हाइट गुम्बा जाने बाटो हेरे यो ए व्हाइट गुम्बा त्यही उतै बाटो हुँदै जाने हो अरे साथीहरू हेरेर सही भइसक्छ अलिकति नै झन् माथि गएपछि कति राम्रो आउने हो यहाँ अगाडि पनि हुनुहुन्छ उहाँहरू पनि जान लाउनु भएको जस्तो छ हामी जाँदैछौँ तर अहिले भन्नु मिल्दैन थापाको मात्र हो गेस हेर्दै जानु होला हामी कुन बाटो जाँदैछौँ मलाई भन्न आउँदैन धेरै जस्तो बाटोतिर हामी पुग्नु हुन्छ आई नो ल जाम भयो बाटोमा जाम हुन्छ तपाईँहरू जानुभएको छ कि छैन तपाईँहरूलाई कस्तो लाग्यो जानु भएको छ भने प्लिज कमेन्टमा भनिदिनु होला दुःख नमानिकन मेरोमा कमेन्ट त आउँदैन तर पनि कमेन्टमा भनिदिनु एकदम गाइज भ्यू हेर्नु है साथीहरू भ्यू यस्तो एक्साइटेड छु झन् पछि खतरा भ्यू देखाउँछ अन्त बाटो नै देखाइरहेको छु पछि छु हेर्नु त साथीहरू एउटै तरिकाको घर हेर्नु त देख्यो कि देखेन एउटै तरिकाको घरहरू म पनि धनी भयो भने त पुरै ठुलो एउटा अपार्टमेन्ट किन्छु 10-15 तल्लाको बस्छु खान्छु भने अब त्यो त कहिले हो तर म कोसिस चाहिँ गर्छु बुढेसकालसम्म भयो भने भयो भएन भने भएन नो टेन्सन अब हामी यस्तो खतरा जति पर गयो खतरा भ्यू हुँदै जान्छ रमाइलो मैले किन म यो बाटो पहिला आएको जस्तो लागिरहेछ तर नहुन पनि सक्छ म पहिला पनि हाइकिङ जाँदा यस्ता बाटाहरू टन्नै हुन्थ्यो बाटा भन्नाले बाटो प्लिज डोन्ट जज ओके हेर्नु साथीहरू रुखहरू यस्तो खतरा देखाएको छ हरियो रुखहरू यो काठमाडौँ चाहिँ माथि त राम्रो छ कि तल बजारमा मात्रै हो धुवा जति माथि गयो त्यति खतरा छ काठमाडौँहरू पनि पद्मा कलोनी रे हो कलोनी रहेछ नि त एउटै स्टाइल पिङ ह्याप्पी दसैँको पिङ ल प्लिज भिडियो हल्लेको छ या नराम्रो आयो भने प्लिज माइन्ड नगर्नु होला हेर्नुहोस् त साथीहरू के होला यो के भन्छ धान होला कि के होला यस्तो धेरै भिडियो लामो हुनसक्छ यहाँ सानो खोला थोरै पानी एकछिनमा आउँछु फेरि हस् हेर्नु न कस्तो बादल लागेको कस्तो पिसफुल देखेको त्यहाँ पनि एउटा गुम्बा रहेछ गुम्बा मलाई थाहा छैन यहाँ हेर्नु न गाई यस्तो पुरानो घर अझै पनि छ यस्तो घरहरू जाम भइरहन्छ हेलो
यसमा केही इन्ट्रेस्टिङ छैन। म एकछिनमा देखाउँछु। भिडियो बनाउँदा बनाउँदै कहाँ उडेछ के मैले भ्यू नै देखाउन पाइनँ। तर केही छैन, माथि गएर देखाउँछु। खतरा भ्यू देखाउँछु भनेको। हेर्नु त बाटो यस्तो शीतल, यस्तो बाटोमा हेर्नु भएको तपाईँहरू हिँड्नु भएको छ भने हिँड्ने गर्नु। एउटा मान्छे च्याप्प समात्नु, बाइक चलाउन आउने मान्छे। अनि पठाउ हुँदैन, फ्यामिलीमै कोही पठाउको भर हुँदैन, रिक्स हुन सक्छ होइन। कन्ट्रोल के अरे म बाहिर निस्किने हामी अब काठमाडौँबाट बाहिर निस्क्यौँ नि। यसरी मान्छेहरूले यहाँ रिजर्भ गरेर ल्याएको मामाहरू। हजुर हामी थानकोट कट्यौँ फिल हामी त थानकोट कटे जस्तो फिल भइरहेछ हो। एकदम शीतल, चिसो चिसो, एकदम मजा। अघिसम्म त मलाई यस्तो गर्मी भइरहेको थियो ज्याकेट लाउँदाखेरि है। ज्याकेट चाहिँ कुन भन्दाखेरि यो ज्याकेट लाउँदाखेरि एकदम गर्मी भयो थियो। देख्नुभयो कि नै मलाई थाहा भएन। तर अहिले चाहिँ यस्तो शीतल आनन्द, थ्याङ्क गड ज्याकेट ल्याए जस्तो हुँदो रहेछ माथि आएपछि चाहिँ। त्यही भएर यस्तो माथि आउँदाखेरि ज्याकेट चाहिँ नबिर्छु नि जति गर्मी भए पनि, किनकि थाहा नै हुँदैन मौसमको। मैले त छाता पनि लिएर आएको छु किनकि पानीको पर्ने समय चलिरहेको छ। पानी परेपछि फेरि छाता चाहिहाल्यो। ऱ्याङ्क पनि हालेको होला, दादाले थाहा भएन। वो साथीहरू त्यस्तो खतरा भित्रै देख्नु भएको छ होला। तर आज मैले देखिरहेको छु, अरू बेला पनि देखिरहेको। तर आज कति राम्रो पात, यो फ्लावर के हो, यो कुच्चो, यो के हो थाहा भएन यसलाई के भन्छ। एनिवे जे भने पनि होइन, तर कस्तो राम्रो देख्यो। जे पनि राम्रो देख्छ माथि माथि आएपछि त घाँस पनि राम्रो लाग्छ। पहिरो पनि गएको रहेछ, उतातिर गएको थिएँ। हेर्नु साथीहरू, मेरो मोबाइल चाहिँ नफसोस् किनकि ट्राइपड त थियो तर मैले बोकिन झन्झट हुन्छ भनेर, तर बोक्नु पर्ने रहेछ। तपाईँहरूलाई पिस चाहिन्छ भने चाहिँ डाँडामा पनि त्यो चाहिँ ढुक्क हो। ल अब अहिले केही छैन, सबै यही भ्यूहरू हो। अलिअलि बाटोहरू यस्तै छ, हल्लिरहेको छ। भिडियो हल्लियो भनेर माइन्ड नखोल्नु होला। के हो यस्तो त्यो हो। ल गाइज म एकछिनमा आउँछु फेरि। अब चाहिँ हामी एकछिन ओह्राली बाटो आउँदैछौँ। यस्तो घुम्टी बाटो हुँदो रहेछ कि यहाँ पनि सेङ्जातिर जस्तै। हुन त डाँडै त हो, डाँडै कटेर जानु लाग्यो भएर होला घुम्टी बाटो छ। यहाँ यस्तो गाउँमा त्यस्तै बाटो के हुन्छ। हामी गाउँमा आइसक्यौँ है। यस्तै छ ल सेङ्जातिर, गुल्मीतिर पनि यस्तै छ। म त धेरै जस्तो जाने भनेको त्यही सेङ्जा गुल्मीतिर हो। सेम यस्तै हुन्छ उतातिर पनि। तर यो चाहिँ काठमाडौँको गाउँ हो। हामी उहाँलाई पनि कट्यौँ, हामी सबैलाई कट्दैछौँ। होइन त कति सानो घर हो कि कटेज हो यो। ल गाइज होइन म त्यति छिटो पढ्न सक्दिनँ, तर हामी एउटा गेटमा आयो। ए नगरपालिका समथिङ होला, तपाईँहरू आफै पढ्नु होला। हामी चाहिँ एउटा गेटमा आयौँ, तर यो गाडीले छेक्यो गेट हेर्नु। हामी यहाँबाट छिर्यौँ। हामी अब माथि नगएर तल जाँदैछौँ। पछाडिबाट हर्न आउँदैछ। सबैजना जाने नै हो किन आँटेको। जाँदैछ। म त अगाडि सरेँ दादा। अब चाहिँ हामी ओह्राली जान्छौँ। राम्रो टाढो हेर्नु साथीहरू, मलाई त भिडियो कस्तो थाहा होइन। म चाहिँ अगाडि सरे भएँ। इन्जोय गरेर हेरिदिनु होला। ल यो के होला, के फार्म होला है। ए रेस्टुरेन्ट, सरी रेस्टुरेन्ट पो रहेछ। मैले चाहिँ फार्म भनेछु, टाढाबाट त्यस्तो देखाएको थियो नि त। सतर्क हुनु है गाइस। यस्तो ओह्राली चाहिँ यहाँबाट कति भयो, कति लाइक 5 मिनट भयो होला। हामी चाहिँ ओह्राली भइरहेछ। ओह्राली
गर्यो मायाले छल गर्यो ए यो त कपिराइट लाग्छ नि गाउनु हुँदैन मैले बिर्सेछु ला कपिराइट नलागोस् कपिराइट लाग्छ नि गाउनु हुँदैन नि कपिराइट अनि त्यसपछि टिकटक लाइभमा बच्चा देखाउनु हुँदैन ब्यान गरिदिन्छ अरे टिकटकको लाइभै 15 वर्षभन्दा सानो देखाउनु हुँदैन अरे मैले सुनेको माइक्रो नि कहाँ गयो होला है गाउँ गयो होला है सानो रेस्टुरेन्ट माइक्रो के देखाउनु बाटो राम्रो बाटो सर र चिप्लो के भन्छ सर छ यहाँ तल रेस्टुरेन्ट रहेछ होइन अनि यहाँ के हो यो एम्बुलेन्स जस्तै तर होइन हामी कहाँ आयो के मातृसम्म के भने चाहिँ सरी गाइस पढ्न आँखै गएन नि रमाइलो रमाइलो ठाउँ छ होला एकजना दाजुभाइमा यहाँ दिदी बहिनी सबै अहिले त सबैलाई आउँछ स्कुटर बाइक च्याप्पसम्म हुने स्याप्प जाम भन्ने ल गाइस जानुपर्छ घुम्नुपर्छ कस्तो यता भ्यू राम्रो छ म चाहिँ उता देखाएर कस्तो मान्छे होला है यहाँ गाइस कटेज छेउ तर मलाई थाहा छ भिडियो राम्रो आएको छ म हल्ले हल्ले गरेँ होला है होइन चिप्लो चिप्लो अगाडि तल ब्याग मुनि पुग्दै रहेछु कि म त अगाडि बस भनेको खै होइन तर अलिक फरक हो नि हो तपाईँको त ए यहाँ मन्दिर छ नमस्ते भगवान् हाम्रो सफर राम्रो गरिदिनु होला म होला यार टोपी पनि नलाउनु सल पनि नबेर्नु पर्दैन मैले भने छैन ल त्यस्तो त केही भने छैन अब चर्चमा त लगाएको छु के अरे सल भेटाइन मास्क किन्ने बिर्से गरेँ कि एकतिर छोडिदिउँ केही मास्क पनि भने जस्तो हुँदैन बेबी मास्क किन्यो भने एकदमै टाइट हुन्छ कानमा ठुलो मास्क किन्यो भने पुरै मुखभरि छोपिदिन्छ कहाँ छ र त्यस्तो सजिलो कस्तो राम्रो है ल क्युटिस्टहरू हेलो every foreigner who visit to Nepal you can come to Nagarkot. Here is also so beautiful view and you can enjoy. I will show how much I can show. Not here full bunny falling so you can enjoy the view. Oh look, small jharana and एउटा गीत आयो तर गाउँदैन कपिराइट लाग्छ होइन ल ल म कस्तो राम्रो राम्रो फुलहरू छ म बोरिङ त गरेको छैन के गीत आयो भन्दाखेरि पजै भएन के ल के हो यो ए म फेरि आयो मतलब आएँ हेर्नु त हाम्रो धार्के आयौँ धार्के चाहिँ यस्तो हुँदो रहेछ तर केही पनि देखिनु मन छ धार्के भनेको गाउँ हो अनि धार्के आएपछि फेरि सानो जाम पर्यो तर एकैछिन कट्ने जाम मेरो गाला कस्तो टाइट भइसक्यो कि गाइस हामी धार्के आयौँ अनि धार्केमा पनि धुलो रहेछ ठुला ठुला घर रहेछ धार्केको स्पेसल के हो साथी ल कमेन्टमा लेख्नु धार्के पुल आयो हामी धार्के पुल धार्केमा पुल रहेछ धार्केमा गाडी रहेछ जुन गाडी तातेर रोकिएछ धार्केको खोला गाइस धार्के खोला कति नगर्नु हल्ला नगर्ने गाइस चुप लाएर हेर्नु है हल्ला नगर गाइस धार्केमा गर्मी रहेछ
धार्केमा गर्मी रहेछ गाई, चटपटे नि पाउँदो रहेछ। अनि बाटो सही रहेछ धार्केमा। यही भन्नको लागि मैले भिडियो अन गरेको, ताकि हामी धार्केमा आयौँ भनेर है। तपाईँहरूले सुन्नु भएको कि छैन, साह्रै गर्मी रहेछ यो एरिया त, ओभर गर्मी छ गाइस। के देखाएको होला है गाइस, मैले के देखाएको धार्के बजार देखाएको। धार्केमा पुलिस मामा पनि हुनुहुँदो रहेछ। ल हेर्नु है त धार्के कस्तो हुनुहुँदो गाइस। आयाम त सो अचम्म परेँ, कहाँबाट कहाँ आयौँ हामी। उता हेर्नु त गाइस, तपाईँहरूले देख्नुभयो कि नै, उता मन्दिर छ, कस्तो राम्रो मन्दिर देखेन है गाइस। कुन भगवान होला ल तपाईँहरूले भन्नु त, बुद्ध भगवान हो र कुन भगवान हो यो। यत्रो जाम गाइस, जाम जाम। ल गाइस, यो जाम कटेपछि फेरि आउँला। ओके गाइस, हेर्नु न कति लामो जाम, कसरी जाने जाम छ, कहिले पुग्ने, यस्तो जाम छ। जाम खोलेको, जामबाट फुस्किनलाई टाइम चाहिँ लाग्छ। कति बेर भइसक्यो, म देखाउने जानिनँ। छोडिदिनु जाम नहेर्नु, भ्यू हेर्नु भ्यू। ल चिया खाएर जाऊँ। हेलो गाइस, हामी यहाँ आयौँ, यस्तो ठाउँमा आयौँ, तर यो कुन ठाउँ हो मलाई थाहा नै छैन। बोर्डहरू हेर्दैछु तर अक्षर देख्दिनँ नि त। एनिवे तपाईँले कमेन्टमा लेख्नु होला कुन ठाउँ आयो भनेर। बजार आएको छ, कत्रा बजार आएको छ गाइस। हामी कहाँ आयौँ, हामी अर्कै सहरमा आयौँ, तर यो सहरको नाम थाहा होइन। गर्मी चाहिँ हुल्का छ कस्तो, तर राम्रो छ यो गाउँ। के नीलकण्ठहरू के भन्ने ठाउँहरू है। हेर्नु गाइस, कस्तो राम्रो पानी, देखाउनै सक्दिनँ, अघि त्यो धार्के हो कि कुन ठाउँमा तपाईँलाई भिडियो बनाउनु खोजेँ। एकदमै धुलो बाटो, यस्तो रफ थियो कि मैले बनाउनै सकिनँ। अनि अर्को कुरा चाहिँ मैले के भन्न खोजेको भने, के अरे यो हामी नगरकोट जाँदै, नगरकोट होइन, ए नुवाकोट, त्यस्तो जहिले बिर्सिन्छु। नुवाकोट जाँदै नि त हामी। अनि मलाई थाहा छैन कि यो पोखरा जाने, यसो जुन मेन बाटो हुन्छ नि, त्यो पोखरा जाने, यता स्याङ्जा जाने बाटो हुँदै नै जाने रहेछ। अनि मलाई चाहिँ थाहा थिएन। अनि मैले अर्को के फिल गरेँ भने, मैले चाहिँ भित्रको बाटो जाने हो र त्यो भक्तपुरहरू गए जस्तो, भक्तपुरको त्यो धुलीखेलहरू गए जस्तो होला नि भन्ने कि, यस्तो मेन रोड आउने भन्ने त मेरो इमेज सोचमै थिएन। अनि त्यही भएर मैले मार्क्सहरू सलहरू केही लिन के, अब थाहा छैन नि त यस्तो रोडमा आउने भनेर। त्यही भएर तपाईँहरू पनि, मैले त ल्याइनँ, तपाईँहरू चाहिँ ल्याउनु होला जहाँ गए पनि। एनिवे एकदम रमाइलो भइरहेको छ, हल्का घाँटी चाहिँ एकदम ठुलो। अघि जहाँ मैले भिडियो बनाउनु खोजेको थिएँ, धार्के समथिङ कुन ठाउँ हो, एकदमै धेरै धुलो थियो, एकदमै जाम थियो, एकदमै बाटो रफ भएको कारणले चाहिँ बनाउनै सकिनँ भिडियो। त्यसै कारणले मलाई अलिअलि घाँटी दुखिरहेको। एनिवे गाइस, यो बाटो हामी जहिले आइरहेको हो गाउँ जाँदा, तर म त 2-3 वर्ष भइसक्यो गाउँ नगएको नि। गाउँ जाउँ जस्तो लाग्छ, तर फेरि गाउँ जाऊ, टाइम स्पेन्ड गर, अलिअलि भएको सेभिङ्स पनि खर्चा कुद्नु हुन्छ गाउँ जाँदाखेरि त। म आज बल्ल जाँदैछु नगरकोट जाँदै। त गाइस,
बतासो कति राम्रो छ। लगाइ चाहिँ बाटोमा हिँड्दैछु। हजुरलाई म फेरि अर्को नगरकोट यता कता माथि लाग्नुपर्छ भन्नुभएको छ राइडरले। राइडर एकदम राम्रो हुनुहुन्छ, राम्रो चलाउनु हुँदो रहेछ। अनि माथि कता उकाली के अर्को बाटो जानुपर्छ भन्दै हुनुहुन्छ। अनि त्यहाँ गएपछि म देखाउँछु फेरि। अनि मलाई थाहा छ, एकदमै राम्ररी थाहा छ आजको भिडियो एकदमै धेरै हल्लिएको छ, त्यही पनि म हाल्छु। यो एउटा चाहिँ मैले युट्युबमा तपाईँहरूलाई पनि देखाउँछु भनेर हाल्न लाग्यो भने अर्को चाहिँ मेरो मेमोरीको लागि पनि हो। त्यही भएर जज गर्नु मन छ भने जज गर्नु, आई विल नट माइन्ड। म कमेन्टै कमेन्टै हेर्दिनँ, मेरो खुट्टा फुस्केको के म कमेन्टै हेर्दिनँ। जज गरेँ नि गरेँ, तर एकदम राम्रो छ। फेरि हेर्नु बाटो हेर्नु खतरा छ। त्यो भएर म चाहिँ अफ गर्छु, राम्रो बाटो आएछ मात्रै भिडियो बनाउँछु। बाई बाई। हामी चाहिँ अहिले यहाँ नगरकोट जाने बाटो साइडमा आयौँ अनि अन्डा खाँदैछौँ। थोरै हालिदिनु, धेरै नहालिदिनु। माथि गएर अलिक भोक लाग्यो। हामी 11 बजे कति 10:30 त्यस्तैमा हिँडेको थियौँ होला। तपाईँ धेरै स्पिडले आऊ भने त नर्मल सबै त्यस्तै हुन्छ होला। त्यस्तो मन छिटो हिँड्ने पनि छन् होइन, अरू तुलनामा चाहिँ छिटो हिँड्ने। एकचोटि कस्तो तर्सेको म त एकचोटि वहाँ पर गएको थिएँ नि, त्यो खाटो देखाएको थियो। देखाएको थिइनँ मैले, पछाडि कसरी देख्नु। त्यसपछि अनि त्यसपछि पर गएको थियो म त कस्तो तर्सेको। घर जाने हिँडेर भन्दैछ त्यो भयो। यतापट्टि अगाडि खाल्डो थियो, ठाडो पार जाने हो। मलाई थाहा भएन नि त। धेरै बोल्नु नि गाडी चलाउनु। हेर्नु यस्तो राम्रो राइडर गाडी गर्ने खालको। कतिरो फोकाएको म त फोकाउनै सकिनँ। तर अघिदेखि त 2-3 घन्टा नरोकिकन चलाएको भएर न मलाई त कस्तो भयो, झम्म भयो जस्तो भयो। त्यहाँ जान्छमा त घुम्ने होला नि, सुतुम हुन्छ। त्यो धेरै घुम्टी भएर हो त्यस्तो भएको। बिजी हुन्छ होइन, यो त चलाउने मान्छेहरू एकदम अननेसेसरी चलाउँछ कि थाहै नदिनु चलाउँदैन। उयो बाटोमा चलाउँछ आफू पनि। अब चाहिँ म मास्क किन्छु यार, घाँटी दुखेर नि सन्चो भयो मेरो। तर एकछिन बस त्यहाँ छ। कस्तो काली देख्यो। हामी चाहिँ यहाँबाट खाजा खाएर निस्क्यौँ। खाजा खाएको भिडियो चाहिँ एकदम राम्रो छैन। अब यहाँबाट चाहिँ हामी नगरकोट जान्छौँ। अब हामी हल्का नास्ता पानी चिया गरेर नगरकोटको लागि हिँड्यौँ। भिडियो त जति गरे पनि नहल्लेको त म बनाउनै सक्दिनँ क्या दुईवटा। ल गाइस, अब हामी जाँदैछौँ नगरकोट। भनेको भिडियो बनेन छ क्या फेरि यस्तो। यतातिर टेम्पो पनि चल्दो रहेछ के, ई गाडी हो कि टेम्पो हो कि के भन्छ। ल हेलो गाइस, के हेलो भने हामी चाहिँ अहिले यस्तो बाटो आइरहेको छ। छापेको खोले खोलेको बाटो तर केही देखिएन क्या। चट्ट लाएर देखेन, सबै ढुङ्गा भएर देखेन। पुरै पहिरो गएर यस्तो भएको रहेछ यहाँ चाहिँ। पुरानो पहिरो नयाँ होला है, नयाँ पहिरो। यहाँ पहिरो गाडी चाहिँ पुरै खालको हेर्नु न। ओ खोला खोला बाटो राम्रो छ साथी।
बाटोहरू नै आनन्दको रहेछ। जाँदैछौँ जाँदैछौँ। के भन्ने कुनै छैन मसँग अहिले। अब मन्दिर गएर देखाउँला है हजुरहरूलाई। मन्दिरहरू दरबारहरू गएर देखाउँला। पुरै भिडियो चाहिँ हल्लिएको छ, माइन्ड नगर्नु होला। एउटै हातले एडजस्ट गर्नुपर्छ नि त है। ओके हेलो गाइज, अघि मैले भनेको थिएँ नि के भनौँ जस्तो भयो, म त कन्फ्युज भएँ भनेको थिएँ नि। खासमा चाहिँ के हो भन्दाखेरि हामी चाहिँ अब मामा घर जाँदा यता गुल्मी सेङ्जातिर जाँदा त हामीले यो नर्मली देखिरहेको हुन्छ नि त खोला पहाडहरू होइन। त्यही भएर मलाई केही शब्द नभएको हो कि होइन। जस्तै अब कहिले पनि जानुभएको छैन, एकदमै कम जानुभएको छ, उहाँहरूलाई चाहिँ एकदम एक्स्ट्रा अर्डिनरी लाग्छ भने हामी त्यसो धेरै जस्तो जाने मान्छेलाई पनि रमाइलो लाग्छ, पिस लाग्छ। त्यो धुलो बजार बिल्डिङ भन्दा त आनन्द हो यो ठाउँ होइन। तर हामीलाई भ्लगमा भन्ने चाहिँ त्यस्तो केही कुरै हुँदैन के। त्यही भएर तर नगरकोट चाहिँ म फर्स्ट टाइम गएको हो। म चाहिँ यो बाटोहरूमा भन्दा नि अझै उसमा त्यो नगरकोट भने के हो, कस्तो मन्दिर हो कि दरबार हो, त्यसको लागि चाहिँ एक्साइटेड छु। अनि म चाहिँ त्यही गरेर देखाउँछु। भर्खर मैले एउटा कुरा देखाएको थिएँ, त्यो चाहिँ अब देखाउनु नहुने थियो, त्यही भएर देखाइनँ। किनकि मासु काट्दै थियो, त्यो पनि खसीको होइन, एक्स्ट्रा अर्डिनरी मासु काट्दै थियो। तर भ्यूहरू त राम्रो छ, बाटोहरू त राम्रो छ। तर यस्तो त हामीले बजारहरूमा त देख्न पाइँदैन होइन। यहाँ चाहिँ पिस छ। बाटोहरू चाहिँ पहिरो गएर होला के हो आई डोन्ट नो। अलिअलि यस्तै माटो माटो बाटोहरू रहेछ। गर्मी चाहिँ गर्मी छ यहाँ। काठमाडौँको जस्तो सस्तो रे शीतल चाहिँ छैन। अनि रमाइलो छ। यस्तो रुखहरू धेरै हुँदैन। प्रचण्ड बाइक आइरहँदा एकदमै बाइक भनेको त गाडी पो रहेछ। यस्तै छ घरहरू छ। अब यसमा के देखाएको मैले चाहिँ राम्रो घरहरू छ। यो चाहिँ काठमाडौँ होइन। यहाँको भ्यूहरू चाहिँ राम्रो छ। नजिकै डाँडा छ, खेतबारीहरू छ। पहिला म सानो हुँदाखेरि थियो हाम्रो यता एरियातिर पनि खुब हुन्थ्यो वनस्थलतिर। तर अझै घर मात्रै छ, बाटो मात्रै छ। सानो कुलो पनि थियो, त्यो पनि बाटो बनिसक्यो हाम्रोतिर त। यहाँ चाहिँ अलिकति रमाइलो हुन्छ घुम्नलाई। यस्तै छ। नजिकै पहाडहरू छ। भिडियो चाहिँ फुल हल्लिएको छ। आई नो भिडियो एकदमै हल्लिएको छ। सरी फर द्याट। के गर्नु। हेर्नु त खोलाहरू देख्नु होला नि है। के अरे हामी त यता पुलमा। लुक गाइज लुक पुल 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 कति लामो पुल देख्नुभयो तपाईँहरूले। पुल दादा चाहिँ आउँदैछ, म चाहिँ पुलतिर गइसकेँ। झुलुङ्गे पुल तपाईँहरू कति मान्छेलाई डर लाग्छ, तर मलाई चाहिँ डर लाग्दैन। मलाई कस्तो बन्जी त हान्न मन लागिरहेको। तर मेरो प्यारेन्ट्सले दिनुहुन्न कि यो सजिलो कुरा होइन, भन्दाखेरि सजिलो हुन्छ तर गर्न एकदम डर लाग्छ हुन्छ। तर मलाई एडभेन्चरस एकदम हुन मन लाग्छ कि हेर्नु त गाइजहरू पुरै खोला नाला। अब एकछिनमा चाहिँ म दादालाई भने पारी गएर फर्केर आउने रे मान्छेले। तर फेसै देखेन, चिन्ता नगर्नु। यो मेरो भिडियो खिच्दिन न त। हेलो गाइज, हामी चाहिँ यसरी यहाँ खोलामा आएर बसेका छौँ। यो मान्छे हो हाम्रो राइडर। राम्रो छ पानी। यहाँ कति धेरै माछा होला है। मेरो हात खै मेरो हात को भिडियो बनाएर उता जान्छ।
गएर खेलेर अब बल्ल हिँड्दैछौँ। अनि एकदमै धेरै गर्मी भयो, थकाइ लाग्यो, के गर्ने। चस्मा पनि खस्या खसै छ, मास्क पनि लाउनै पर्यो, धुलो छ। ओके, अब द वे टु नगरकोट। त्यही हो। ओके, हेलो गाइस, अब हामी आइपुग्न लाग्यौँ फाइनली। यहाँ चाहिँ आनन्द राम्रो बाटो छ। अब हामी त्यहाँ गएर हेर्छौँ। मलाई पनि केही आइडिया छैन। मोबाइल चाहिँ उड्दो रहेछ। हेलो गाइस, हामी चाहिँ पुग्यौँ। गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी आयो। हामी चाहिँ पुग्यौँ नुवाकोट। अब चाहिँ हामी आज फर्किँदैन काठमाडौँ। रिजोर्ट खोज्छौँ, केही खान्छौँ। आज चाहिँ फुलपातीको आर्मीहरूको यस्तो हुँदो रहेछ। कहाँ जाने? हेलो, यस्तो भएको रहेछ। यहाँ त बनाउँदै रहेछ पुरै। फुलपातीको दिन चाहिँ यसरी आर्मीहरूले बाजा बजाउँदै आउनु हुँदो रहेछ। अब सुतिन्छ होला खाजा खाइसकेपछि। आजै हो, आज हो। हाम्रो डुठो पर्योहरू मना खाइन के। हाम्रो डुठो छ नि त आजसम्म। भोलिबाट बोलु पर्दैन। हाम्रो घटस्थापनाभन्दा अगाडिदेखि रहेछ नि त डुठो परेको। थाहा नपाएको हामीले। उता कुकुर छ। यो के हो रे दादा? यो के हो दादा? ल के पनि यार मोबाइल ह्याङ भयो के भयो? हेर्नु न, हामी चाहिँ दरबारमा आएको। दरबार चाहिँ यस्तो रहेछ, बनाउँदै रहेछ। तपाईँको एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तै भयो। तर ठिकै छ, रमाइलो भयो। फुलपाती चाहिँ यसरी मनाइँदो रहेछ। अनि यहाँ चाहिँ आर्मीहरूले फुलपातीको फुलहरू यहाँको दरबारको मन्दिरबाट चाहिँ अर्को मन्दिरमा लिएर जान लाउनु भएको रहेछ। अनि त्यहाँ पूजा गरेपछि चाहिँ फेरि फिर्ता चाहिँ यहीँ ल्याउनु हुँदो रहेछ। अनि आज चाहिँ मैले फर्स्ट टाइम मलाई यस्तो रोयल टाइपको फुलपाती पूजा गरेको देखेको। अनि मैले क्याप्चर पनि गर्न पाएँ, तपाईँहरूलाई पनि देखाउन पाएँ। अनि मलाई एकदम रमाइलो लाग्यो, एकदम नयाँ इन्ट्रेस्टिङ लाग्यो।
अनि यहाँ चाहिँ मैले एउटा के नयाँ देखेँ भने फुलपाती लिएर जाँदाखेरि चाहिँ पुरै पञ्चे बाजा बजाएर लिएर जानुहुँदो रहेछ पेमा लगेर जस्तो त्यो पनि एउटा नयाँ देखेँ अनि इन्ट्रेस्टिङ लाग्यो मलाई ल आफै रेकर्ड भयो त के भयो मेरो मोबाइल अटो भइरहेको ल हामी त मन्दिर घुमेर हामी चाहिँ पुरै मन्दिर घुम्यौँ अनि फुलपाती कसरी गर्दो रहेछ नि देख्यौँ यहाँ अब हामी चाहिँ मोमो खान्छौँ लस्सी खान्छौँ अनि फर्किन्छौँ Applications like Ableton, Cinema 4D, and more, which were announced to have ARM versions coming soon. As a happy Snapdragon laptop user, I'm very excited what the second generation has to offer, but the charts are... This week we learned that, quote, Microsoft makes Windows 10 an economic area because, of course it is. Honestly भन्दाखेरि मैले नराम्रो भन्न खोजेको चाहिँ होइन मोमो चाहिँ मिठो थियो यहाँको तर लस्सी चाहिँ एकदम कस्तो स्मेल आइरहेको थियो दादाले त सबै खानुभयो तर मैले चाहिँ एक दुई गुट खाएपछि खानै सकिनँ बट मोमो चाहिँ मिठो थियो Then, in a rare American win for consumer protections, we learned this week that Amazon will pay $2.5 billion to... हेर्नु न यो के हो कति ठुलो क्याक्टसमा त क्याक्टस उताको मन्दिरबाट चाहिँ फर्क्यौँ अब हामी माथि जाँदैछौँ जहाँ चाहिँ फुलपाती राख्ने हो रे अनि यहाँको टुडी खेल पनि भन्दो रहेछ यहाँ चाहिँ अब हामी जाँदैछौँ त्यहाँको मन्दिरमा अनि त्यो मन्दिर गएपछि फर्किन्छौँ ओके हेलो गाइज हेर्नु त भ्यू यस्तो भ्यू रहेछ यहाँको यो कुन बजार हो दादा बिदुर बजार कता चर्को घामै यता माथि मन्दिर छ भन्ने सुनेको थिएँ तर मैले कुनै मन्दिर देखिनँ मन्दिर हेर्न आएको प्र्याङ्क भने जस्तो भयो अब मैले नहेरेपछि तपाईँहरूलाई पनि देखाउन सकिनँ सरी अब हामी जान्छौँ कि नि हामी एकदम टायर्ड छौँ बस्ने भनेको बस्ने माहौलै मिलेन खासमा त बस्न मन थियो तर ठिकै छ अब माहौलै नमिलेपछि त कसरी बस्ने होइन अब हामी सरासर जान्छौँ आउँदाखेरि लास्टै धेरै बेर लाग्यो तर अब जाँदाखेरि चाहिँ एकहोरो जान्छौँ धेरै बेर लाउँदैनौँ त्यही हो काम ओके अब बाइक चल्न जान्छ हामी ओके गाइज हामी चाहिँ अब अर्को कुन मन्दिर अघि मैले भनेको थिएँ नि मन्दिरै भेटाइन भनेको त्यो मन्दिर जान लाग्यो अब हामी चाहिँ अनि यो नुवाकोटको टुडी खेल रहेछ टुडी खेल भन्ने ठाउँमा जाँदैछौँ नुवाकोटको बाटो चाहिँ जहाँ पनि यस्तै छ होप स्लोली मैले खतरा भिडियो बनाउन सक्ने शक्ति पाऊँ फेरि पनि हामी मन्दिरमा कति राम्रो भ्यू फेरि पनि प्राङ्क हुन्छ कति राम्रो भ्यू अफ रोड भए हेर्नुहोस् त सबैजना यस्तो खतरा भ्यू वाउ राम्रो लाग्यो यही हो भ्यू ओह कस्तो ड्रागन फ्लाइहरू पनि रहेछ यहाँ मैले आज धेरै राम्रो भिडियो बनाउने भनेर सोचेको थिएँ तर सब खतम भयो यो चाहिँ के भएको भन्नुहुन्छ भने मलाई त्यो गर्मीको एलर्जी छ कि पसिना आउनु बित्तिकै यस्तो हुन्छ रे ऊ त्यो मान्छेले मलाई धेरै थर्काइसक्यो हेरिसक्यो हेरेँ भने हेरेँ हेर्नुहोस् तर क्यामेरामा क्याप्चरै भयो नि हो अनि अब हामी चाहिँ फर्किन लाग्यो दुई तिनचोटि मन्दिर देखाउँछु भनेको चाहिँ म आफै प्र्याङ्क भएँ अनि प्लिज काली नभन्नु न अब चाहिँ हामी नयाँ बाटोबाट जान लाग्यो अघि के अरे झोरको बाटो हुँदै
जान्छौँ अघि हामी जुन बाटो आएको त्यो आउँदैनौँ किनकि हामीलाई छिट्टो घर पुग्नु छ क्यामेरा यहाँ छ तर मैले यता हेर्दाखेरि उता हेरेर जस्तो देख्दैछ अब हामी जाँदैछौँ घर अनि बेलुका गएपछि चाहिँ म इन्ड गर्छु अनि आज यस्तो पानी पर्यो गाइस यस्तो पानी पर्यो एकछिन त हामी त पागल भयौँ अहिले पनि पानी परिदिएको भए के जान्थ्यो है पानी पर्यो भए हामी यहीँ बस्न पाउँथ्यौँ तर पानी परेन अहिले चाहिँ राम्रो घाम लागेको छ दिउँसो एकछिन चाहिँ पानी परेको थियो म तपाईँलाई देखाउँछु है त बाटो अघि पानी पर्दा त हामी ऱ्याङ्को डोरी आएको थियौँ बाटो त केही पनि देखाउनु पाएको थिएन अब हजुरले देख्नुभयो नि बाटो कस्तो भिजायो अझ उतातिर त सुकिसकेको रहेछ यस्तो ठुलो पानी परेको हामी त पुरै लुत्रुक्कै भिजिसकेको थियो त्यही पनि हामीले माइन्ड गरेनौँ यो पनि एउटा खतरा एक्सपिरियन्स हो अनि आजको ट्राभल चाहिँ एकदम रमाइलो लाग्यो मलाई चाहिँ होइन यस्तो यस्तो खतरा हेर्नु न बाटो यस्तो घाँसै घाँस यो ए घाँस भन्दैन यसलाई रुख घाँस सबै कुरा भनौँ न यस्तो खतरा हेर्नु माथिबाट यस्तो सही देख्छ यस्तो मजाले दुवै साइडमा रुख अनि शीतल बाटो यस्तो रमाइलो हुन्छ फेरि बाटो क्यामेरा हल्लियो अनि त्यही हो एकदम रमाइलो भयो अनि हामी चाहिँ दरबार घुमेको पुरै भत्केको रहेछ अनि त्यस्तो घुम्ने ठाउँ केही रहन्छ तर ठिकै भयो रमाइलो भयो होइन तपाईँलाई कस्तो लाग्यो राम्रै थियो भन्नुभयो राइडर चाहिँ अलिकति साई पर्सन हुनुहुन्छ हाम्रो राइड ए दादालाई चाहिँ छैन भन्ने थाहा थियो अरे मलाई त केही पनि थाहा थिएन म त कुन बाटो जान्छु पनि थाहा थिएन मलाई त केही पनि थाहा थिएन हेर त यहाँ गाउँ के हेर्न आएको म चाहिँ नुवाकोट र नगरकोटै भनेर आएँ तर मैले चाहिँ एक्सपेक्टै गरेको थिएँ नगरकोटै भन्ने सोचेको थिएँ तर हामी नुवाकोट आएको रहेछ के थाहा त नि होइन साथी म त सानो मान्छे कहाँ थाहा हुन्छ त मलाई रोडमा जति गतिलो बनाउँछु भने पनि बन्दैन हेर्नु अनि त्यही हो बाटो यस्तै छ रमाइलो छ होप हजुरहरूलाई मेरो भिडियो मनपर्छ होला आई नो बोरिङ हुन्छ अनि भ्यू पनि राम्रो नहोला तर पनि चिल गाई चिल केही पनि हुँदैन रमाइलो हुन्छ यस्तै हो अरूभन्दा छुट्टै हो मेरो भ्लग किनकि मेरो भ्लगमा भ्यूभन्दा बढी कुरा मात्रै छ होला अनि त्यसमा चाहिँ खतरा हल्लिएको छ तपाईँले हल्लाउनै पर्दैन आफै हल्लिन्छ होइन के बोल्या होला म त बोले छु के बोल्या हो म थाहा छैन मेरो अब कस्तो छेउमा आएको हेर गाडी त कस्तो छेउमा आएको गाडी त तपाईँहरूले देख्नुभयो कि भएन कस्तो डरलाग्दो गरेर आएको सतर्क हुनु है मान्छे हामी त ठिकै थियो त त्यो मान्छे नै अगाडि आएर पेलेको हो कि त्यही त त्यस्तै होला नि चलाउन आउनु तर एकदम आफै सतर्क हुनुपर्छ गाइज आज धेरै कुरा एक्सपिरियन्स गऱ्यौँ पानी पर्यो घाम भयो गर्मी भयो तर सबै कुरालाई हटाएर रमाइलो पनि भयो ओके गाइज फेरि पछि भेटौँला बस्ने रिजोर्ट रहेछ कि चाहिँ हामी चाहिँ घुम्दा अब काठमाडौँको डाँडा आउँदै के अरे ए आएकै छैन अब आउन लाग्यो अब हामी आउँदैछ आउनु पर्ने हो किन आएन अब त हामी काठमाडौँ छिर्न पर्ने हो ठुलो डाँडाको पानी काठमाडौँ हो के अरे आँखाले देखे जस्तो त के देखिस् खास के भयो होला यस्तो बाङ्गो ओ काली गर न
अब त 1 घन्टामा आइहाल्छ नि 4 बजे आइपुग्छ यस्तो साथी भयो अनि के छ खाना खाना त बनाउनु पर्यो नि साथीहरू हेर्नु कति राम्रो भ्यू भनेर झर्ना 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 राम्रो खिचेर हातले छेक्न फुल्छ पोप्रो त यार झरना उता पनि छ गाइस हेर्नु न साथीहरू यस्तो अँध्यारो भइसक्यो हामी के अरे टोखाको कहाँ आयो अरे दादा बुझिनँ मैले दादाले भनेको तर यस्तो अँध्यारो ए हामी टोखाको सङ्ला भन्ने ठाउँमा आएको यस्तो रहेछ यस्तो अँध्यारो डरलाग्दो ओह्रालो छ भुतायो अरे तर राम्रो छ बाटो यस्तो छ हामी अझ नै घर पुग्यो होइन कहिले घर पुग्ने हो थाहा छैन घर गएपछि भेटौँला ल साथीहरू तर रमाइलो छ काठमाडौँ फाइनली आयो तर देखेन पक्नै म तपाईँलाई एकछिनमा देखाउँछु ल साथी ल मेरो ब्लर आयो कि फेरि भिडियो अँध्यारो भयो कस्तो राम्रो छ क्या आँखाले हेर्दाखेरि तर भिडियोमा पुरै ब्लर आयो पुरै गाइस ल के देखाउँ आज भिडियो एउटा गतिलो भएन